अब प्रस्तुत छ चर्चित कथाकार जर्ज अर्वेलद्वारा लिखित चर्चित पुस्तक एनिमल फार्मको नेपाली अनुवाद। वाचकको रूपमा हुनुहुन्छ भरत कुमार ओली, प्रविधि संयोजनमा दिपेन्द्र पौडेल। परिच्छेद 3। योभन्दा पहिला जनावरहरूले विद्रोह गरिसकेका छन्। अब परिच्छेद 3 मा छ सुँगुरहरूको चाल। जनावरहरूले आफ्नो बाली भित्र्याउन यति मेहनत गरे र यति पसिना काटे कि आखिर उनीहरूको मेहनत सोचेभन्दा पनि फाइदाजनक भयो। कहिलेकाहीँ त मानिसहरूका लागि भनेर लगाइएका बाली नालीमा जनावरहरूले काम गर्नुपर्दा गाह्रो पनि भयो। तिनीहरूको सबभन्दा कमजोरी त यो थियो कि पछाडिका खुट्टाबाट कुनै औजार पनि चलाउन सक्दैनथे। तर सुँगुरहरू भने यति चलाक बने कि जस्तोसुकै गाह्रो कामलाई पनि घुमाई फिराई कुनै न कुनै उपायले सोचिहाल्थे। घोडाका लागि भने तिनीहरूलाई खेतीको हरेक कुरा थाहा थियो, यहाँसम्म कि कसरी काट्ने सुकाउने भन्ने विषयमा जोन्स र उसका मान्छेलाई थाहा नभएको कुरा पनि उनीहरू जान्दथे। सुँगुरहरू आफू काम गर्दैनथे तर अरूलाई निर्देशन दिन्थे र उनीहरूको कामको निरीक्षण गर्दथे। अरूको भन्दा बढ्ता बुद्धि र ज्ञानले यो त पक्कै हो कि उनीहरू आफूलाई नेता ठान्दथे। बक्सर र क्लेभर काट्ने औजार अथवा काटेको सोहारेर एकै ठाउँमा ल्याउने काँटा समेत आफै काममा लाउँथे र दरो साथ खुट्टा बजार्दै खेतीका बार र वारपार घुम्दथे। सुँगुरहरू उनीहरूको अघिपछि लगेर एक कमरेड हिँड अथवा एक कमरेड पछाडि जाऊ भनिरहन्थे। सबै जनावर एकदम भद्र तरिकाले आफ्नो घाँस पराल जम्मा गर्न र बटुल्न व्यस्त देखिन्थे। यतिसम्म कि हाँस र कुखुराहरूले पनि दिनभरि काम गरिराखे र आफ्ना आफ्ना चुच्चामा घाँस वा परालका त्यान्द्रा ओसारिराखे। अन्त्यमा यी सबै काम उनीहरूले जोन्स र उसका मान्छेहरूले गर्ने भन्दा पनि कम समयमा 2 दिनमै सके। त्यसभन्दा पनि अझ मुख्य कुरा त के थियो भने त्यस वर्षको बाली नै आजसम्म नभएको राम्रो बाली भयो। कुनै बाली खेर गएन। हाँस कुखुराका तिखा आँखाले भ्याएसम्मका अन्तिम डाँट पनि सोहोरे र एकमुख खाने कुरासम्म कसैले चोरेनन्। त्यस वर्षायामभरि खेतीका लागि खुब काम गरे। जनावरहरूले यस्तो सम्भावनाको कल्पनै गरेका थिएनन्। हरेक घाँसको जनावरहरूले उनीहरूको दाना एकदम आनन्ददायी बन्यो र यो नै त्यो दाना थियो जुन उनीहरू आफैले आफ्नै लागि उब्जाएका थिए। कसैले अनिच्छापूर्वक फालेर खान दिएको भाग थिएन। त्यो अर्काको भर गरेर खाने बिना कामको मानिस भागिसकेका थिए। त्यसैले त अहिले ती हरेक जनावरका लागि प्रशस्त खाना खान पुग्थ्यो। उनीहरूलाई कहिल्यै नभएको फुर्सदिलो अनुभव पनि भयो। तर वर्षको अन्त्यमा मकै बाली भित्र्याउने बेलातिर भने केही कठिनाइ अवश्य आइपर्यो। उही पुरानै चालाले मकै छिल्ने मकै पिद्ने काम गर्नु पर्यो। त्यस बेलासम्म कुट्ने चुट्ने कुनै मेसिन थिएनन्। तर सुँगुरहरू चाहिँ त्यस कामका लागि बाठा थिए। बक्सर भने बलैले काम गर्थ्यो। त्यसैले ऊ सबैको तारिफको लागि पनि पात्र बनेको थियो। हुन त जोन्सको समयदेखि नै बक्सर कडा मेहनतीमा गनिएकै थियो। अहिले त झन् ऊ 3वटा घोडा बराबर देखिन्थ्यो। यतिसम्म कि कुनै दिनमा त दिनभरिको कामको बोझ एक्लैले आफ्नो काँधमा लिन्थ्यो। बिहानदेखि बेलुकासम्म ऊ जहाँ काम अप्ठ्यारो र गाह्रो हुन्थ्यो त्यही नै गएर घचेट्ने घिच्याउने के गर्नुपर्ने हो सबै भ्याउँथ्यो। यहाँसम्म कि उसले एउटा भाले कुखुरालाई भनेर बिहान अरूभन्दा आधा घन्टा चाँडो उठाउनु पनि भनेको थियो। एकदम अत्यावश्यकीय कामलाई दैनिक कामको समय नहेरी विशेष जनावरबाट स्वस्फूर्त कामको पनि बन्दोबस्त मिलाउँथ्यो। कुनै पनि अप्ठ्यारो वा गाह्रो काम पर्यो कि म त्यो काम गर्छु भनेर जुम्रुनाइहाल्थ्यो। उसले आफ्नो जीवनको उद्देश्य नै कामलाई बनाएको थियो। तथापि सबैले आफ्नो आफ्नो ल्याकत र योग्यताले भ्याएसम्मको काम गरे। यतिसम्म कि हाँस कुखुराले समेत छोडिएको एक एक दाना मकै जम्मा गरेर निकै भाँडो बनाए। कसैले केही चोरेनन्। कसैले कसैको रासनमा गुनासो पोखेनन्। झगडा टोकाटोक र जुन प्रकारको आपसी रिस र डाहा ती जनावरमा पहिले हुने गर्थ्यो अब केही पनि थिएन। कसैले कसैमाथि छलकपट गरेनन्। हो मोली भने बिहान उठ्नमा अलि अल्छी गर्थ्यो। एक बहाना बनाएर काममा चाँडै जाँदैनथी पनि अरू केही बहाना फेला परेन भने खुरमा ढुङ्गो बिजेको छ है मेरो पनि भन्न बेर लाउँदैनथी गाईले। उता बिरालोको पनि केही खास बानी थियो। जब काम पर्यो ऊ घन्टौँ बेपत्ता हुन्थ्यो र खाने बेलामा बेलुका काम सिद्धिसकेपछि मात्र टुब्लुक्क देखा पर्थ्यो।
अनि यस्तो भान पार्न जान्थ्यो कि त्यहाँ खास कुनै कामै भएको थिएन, त्यसका लागि यस्तो राम्रो बहाना बनाउँथ्यो कि र यति मायालाग्दो गरी बोल्थ्यो कि उसको असली नियतमाथि कसैलाई शङ्का नै हुँदैनथ्यो। बुढो गधा बेन्जामिन भने विद्रोहको दिनभन्दा पछि पनि शङ्का नै गर्दैन्थ्यो र उसमा केही परिवर्तन भएकै थिएन। जोन्सको समयमा ऊ जुन प्रकारको ढिलो चालले काम गर्थ्यो अहिले पनि त्यस्तै गरिरहेको छ। आफ्नो काम नगर्ने पनि होइन र अरू कसैको काम गरिदिने पनि होइन। बुढो गधाको यो पारा थियो। विद्रोह र त्यसको परिणामबारे एक वचन कसैसँग त्यो गधाले बोल्दैन्थ्यो पनि। यदि कसैले उसलाई जोन्स गएकोमा खुसी छौ कि छैनौ भनेर सोध्यो भने ऊ आनाकानाको जवाब दिन्थ्यो र भन्थ्यो, गधाहरू लामो समय बाँच्छन्, तिनीहरूमध्ये कसैले गधा मरेको देखेका छौ? अरूलाई भने उसको यस्तो अडबाङ्गे जवाफमा दिक्क लाग्थ्यो। एक दिन आइतबार कुनै काम थिएन। बिहानको चमेना अघि पछिको भन्दा 1 घण्टा ढिला भयो। चमेनापछि फेरि सदाको झैँ उत्सवको आयोजना गरियो र सबभन्दा पहिले त झन्डोलनको काम भयो। श्रोतवरले जोन्सको श्रीमतीको श्रृङ्गारिक कोठाबाट जुन एउटा पुरानो टेबुल पोस पाएको थियो त्यसमा सेतो रङले जनावरको खुर र सिङ बनायो र हरेक आइतबारको बिहान त्यसलाई बस्तीको भवनको लट्ठामा लगेर फहराउनु पर्दथ्यो। झन्डाको रङ हरियो थियो। श्रोबलले त्यस रङलाई इङ्ल्यान्डको हरियो फाँट भनेर व्याख्या गरेर खुर र सिङलाई चाहिँ मानिसहरूलाई यस भूमिबाट जब सम्पूर्ण रूपमा विस्थापित गरिसकिन्छ त्यस बखतको जनावरहरूको गणतान्त्रिक बस्ती भनेर प्रष्ट पार्यो। झन्डा जब लट्ठामा फहरायो सबै जनावरहरू साधारण सभाका लागि त्यही खाली र फराकिलो खलोमा जम्मा भए। उनीहरूले त्यहाँ आगामी योजना बनाए, त्यसलाई प्रस्तुत गरे र त्यसमाथि छलफल भयो। यसरी प्रस्ताव पेश गर्नेमा सधैँ सुँगुर रहन्थे। जनावरहरूलाई भोट कसरी दिने भन्ने त थाहा थियो, तर आफ्ना तर्फबाट पनि मनमा लागेको कुनै प्रस्ताव पेश गर्न सकिन्छ भनेर कहिल्यै सोच्दैनथे। वाद विवादमा पनि श्रोबल र नेपोलियन नै चल्दा पूर्जा थिए। उनीहरू सुँगुर थिए, सुँगुरले रजाई गरेका थिए। तथापि यी दुईमा भने कहिल्यै एकै मत भएन। एउटाले कुनै सल्लाह राख्यो कि अर्काले काटिहाल्थ्यो। बगैँचाको पछाडिपट्टि रहेको घोडाका लागि बनेको एउटा तबेलामा जनावरहरू फुर्सदको समयमा आराम गर्न जान्थे। त्यही नै एउटा तबेलामा जनावरहरू फुर्सदको समयमा आराम गर्न जान्थे र त्यही नै उनीहरू कामबाट अवकाश पाउने अवधिका बारेमा गरम बहस गर्थे। सभाको अन्त्यमा उही इङ्ल्यान्डका पशु हो, इङ्ल्यान्डका पशु हो भन्ने गीत गाइन्थ्यो र मध्याह्नमा जलपानका लागि छुट्टी गरिन्थ्यो। सुँगुरहरूले श्रीमती जोन्सको त्यही श्रृङ्गारिक कोठालाई मुख्यालयका रूपमा छुट्याएका थिए। त्यहाँ नै तिनीहरू जमिनदारी भवनबाट ल्याइएका किताबहरूबाट फलामको काम, काठको काम र अन्य आवश्यकीय कलाको ज्ञानको अध्ययन गर्न थाल्थे। सोब्रल अरू जनावरहरूलाई एकीकृत गरेर समितिहरू बनाउन लागि परेको थियो र त्यस काममा ऊ नथाकिकन लाग्यो। उसले कुखुराहरूका लागि फुल उत्पादन समिति, गाईका लागि पुच्छर सुधार लिग, खास गरी मुसा र खरायो जस्ता जङ्गली कमरेडहरूलाई सघाउनका लागि पुनर्शिक्षा समिति, भेडाका लागि सेता रौँ अभियान समिति र पढ्ने लेख्ने कक्षाहरूदेखिका बाहेकका अरू समितिहरू पनि गठन गर्यो। तापनि यी सबै योजनाहरू केही समयपछि नै असफल भए। जङ्गली जनावरहरूलाई सघाउने कुरा त तत्कालै छुटिहाल्यो। तिनीहरूले पहिलेकै बानी गर्न छोडेनन्। यदि उनीहरू नरम व्यवहार गर्न खोजियो भने पनि केवल त्यसको फाइदा मात्र लिए। बिरालो पुनर्शिक्षा कक्षा समितिमा सामेल भयो र केही दिनसम्म त उत्साहका साथ काम गर्यो, तर उसलाई पनि एक दिन केही समय अघिसम्म त्यहाँ हुँदै नभएका भँगेराहरूसँग बसेर कुरा गरिरहेको देखियो। उसले भँगेराहरूलाई भन्यो, हामी सबै अब कमरेड हौँ। जुन भँगेराले चाहे पनि मेरो पन्जाभित्र आएर बस्न सक्नुहुन्छ, आश्रय लिन सक्नुहुन्छ आदि इत्यादि। तर भँगेराहरू पनि बाठा थिए, बिरालोदेखि टाढै बसे। यति हुँदाहुँदै पनि पढ्ने र लेख्ने कक्षा भनेर सफल भयो। शरद ऋतुसम्ममा बस्तीमा भएका सम्पूर्ण जनावरले भने केही न केही ज्ञान हासिल गरे। सुँगुरहरूले एकदम राम्ररी पढ्न लेख्न जान्ने भए। कुकुरहरूले ठिकै जाने पनि 7 आदेश 7 कमान्डमेन्ट भन्दा अरू कुरा पढ्न चाख दिएनन्। म्युरियल नाम गरेको बोकाले कुकुरको भन्दा बढी जान्यो र बेलुकी पखतिर फोहोरको रासमा फालेका पत्र पत्रिकाबाट पनि केही न केही पढ्थ्यो। बेन्जामिनले पनि सुँगुरको जति नै पढ्न सक्थ्यो, तर पनि आफ्नो कामको अभ्यास भने गर्दैनथ्यो। उसले जति पढेको थियो ऊ भन्थ्यो कि खोइ खास पढ्ने कुरो केही छैन। क्लोभरले भने पुराका पुरा अक्षर जानेर पनि तिनीहरूलाई सँगसँगै जोडेर शब्द बनाउन सक्दैनथ्यो। बक्सरले भने
डी भन्दा पछाडिको अक्षरै चिनेन। ऊ खाली उसको खुरले धुलोमा ABCD मात्र लेख्न जान्दथ्यो र त्यसपछि आफ्नो पछाडि कसले के कुरा गरेको छ भनेर कान उतै लगाएर अक्षरलाई एक टकले हेरी मात्र रहन्थ्यो। कहिलेकाहीँ टाउकाको जाँगर र हल्लाएर अब त्यस पछाडि कुन अक्षर आउँछ भनी सम्झिन पनि खोज्यो, तर कहिल्यै सम्झिन सकेन। रमाइलो कुरा त के भयो भने कुनै दिन उसले डी भन्दा पछाडिका अक्षर त जान्यो, तर त्यस बेलासम्म उसले अगाडि जानेको ABCDलाई बिर्सिसकेको थियो। अन्त्यमा उसले के निश्चय गर्यो भने अब ऊ तिनै अगाडिका 4 अक्षर ABCDमै सीमित रहनेछ र दिनमा 1-2 पटक लेखेर तिनीहरूलाई सम्झिने कोसिस गर्नेछ। मोलीले आफ्ना नामका 5वटा अक्षर मोली बाहेक अरू सिक्न मानिन। उसले एकदम सफासँग त्यही आफ्नो नामलाई भए पनि रुखको पातलो बोक्राको सहायताले बनाउँथे र त्यसलाई 1 अथवा 2वटा फुलको पातले सिँगारेर त्यसैको वरिपरि मक्ख पर्दै घुमिरहन्थे। यी बाहेक बस्तीका अरू कुनै जनावरले पनि अक्षरदेखि बाहेकको अर्को अक्षर लेख्न र पढ्न जानेनन्। तिनीहरूमा यस्तो पनि पाइयो कि मूर्खभन्दा मूर्ख जनावर जस्तो भेडा, कुखुरा, हाँस आदिले त 7 आदेशलाई कण्ठ पनि पार्न सकेनन्। आखिर केही लागेन र एक दिन त श्रोबलले एउटै सत्य तथ्यको घोषणा गर्यो, ल भइगयो, अब 7 आदेशलाई तिमीहरूले कण्ठ गर्नु पर्दैन, तर 4 खुट्टे जति सबै जाति र 2 खुट्टे जति सबै खराब भन्न चाहिँ कहिल्यै नछाड्नु। त्यसपछि उसले सम्झ्यो, यो नै हामी जनावरको मूल सिद्धान्त हो, पशुवादको सारांश हो। यस महान बानीलाई समात्न सक्छ। यो मानिसहरूको प्रभावदेखि छुटकारा पाउँछ र जसले सक्दैन त्यसले दुःख पाउँछ। श्रोबलको यस कुरामा चराहरू अघि सरेर विरोध गरेर भने, हाम्रा पनि 2 खुट्टा छन्, के हामी खराब हो? तर त्यसमा श्रोबलले उनीहरूलाई सम्झाएर भन्यो, तिमीहरू यो सिद्धान्तभित्र पर्दैनौ। तिमीहरूको पखेटा त तिमीहरूलाई उड्नका लागि चाहिने अङ्ग हो, कसैको भेद छुट्याउने अङ्ग होइन यो। त्यसकारण तिमीहरूको पखेटालाई पनि हामीले खुट्टा नै मान्नुपर्छ। मानिसहरूसँग त भिन्न हुने अङ्ग उसका आफ्नै हात छँदैछन् नि, जसको सहाराले उसले गर्नु नगर्नुसम्मको बदमासी गर्छ। श्रोबलले यति लामो भाषणलाई जनावरहरूले बुझेनन्, तर उसको आज्ञालाई भने माने। अनि त जति पनि भद्र जनावरहरू थिए नयाँ सिद्धान्तलाई तन मनले कण्ठ पार्न आफ्ना आफ्ना काममा लागे। बाँझो खलोको पर्खालमा 7 आदेशभन्दा माथि र ठुला ठुला अक्षरमा लेखिएको थियो कि 4 खुट्टे जति सबै जाति, 2 खुट्टे जति सबै खराब। जब त्यस सिद्धान्तलाई तिनीहरूले एकचोटि कण्ठ पारे, भेडाले त त्यसलाई अति नै मन पराएर बस्तीका पशुहरू जब आराम गर्न पल्टिन्थे, भेडाहरू सबै एकै स्वरमा कराउँथे कि 4 खुट्टे जति सबै जाति, 2 खुट्टे जति सबै खराब, 4 खुट्टे जति सबै जाति, 2 खुट्टे जति सबै खराब। यसरी कराउँदा उनीहरू कहिल्यै थाक्दैनथे र घन्टौँसम्म भ्या गरेर तिनै वाक्य भट्याइरहन्थे। नेपोलियनले भने श्रोबलको समितिमा कुनै चाख दिएन। उसको भनाइमा उमेर पुगिसकेकालाई भन्दा जनावरलाई शिक्षा दिनु बढी महत्त्वपूर्ण हुन्छ। बाली काटिसक्ने बित्तिकै अर्को के पनि घटना घट्यो भने जेसी र ब्लुबलको बीचमा नै 9वटा मोटा मोटा छाउरा जन्मिए। ती छाउराहरूले अब आमाको दुध बाहेक अरू खानेकुरा खान थाले। नेपोलियनले तिनीहरूको आमाबाट छुट्याएर अन्तै राख्न लगाएर उसले भन्यो, यिनीहरूको शिक्षा दीक्षा मेरो जिम्मा भयो। उसले तिनीहरूलाई भवनको छानामा रहेको शृङ्गारी कोठाबाट भर्याङ चढेर जान मिल्ने माथिको कोठामा पुर्यायो। तिनीहरूलाई यस्तो एकान्तमा राखियो कि बस्तीका अरू जनावरले उनीहरूलाई छन् वा छैनन् भन्ने जान्न पाएनन्। बल्ल अहिले आएर मात्र थाहा भयो दुध कहाँ छन्छ भनेर। हरेक दिनको सुँगुरको नरम खानामा पो मिसाइदो रहेछ। यत्तिकैमा चाँडै फल्ने स्याउ पनि फल्न थाले। बगैँचाका घाँसपात पनि हावा लाग्न थालेपछि यताउता जताततै छरिए। जनावरहरूले सोचेका थिए कि यो त नियमितै कुरा हो कि ती छरिएका घाँसपात सबैलाई बरोबरी हुने गरी बाँडिएलान्। तर एक दिन त के भयो भने ती सबै घाँसपात जम्मा गरेर सुँगुरका लागि भनेर सिँगारी कोठातिर पो लगियो। केही जनावरले त असन्तोष व्यक्त गरी गाईगुई कुरा पनि गरे, तर केही लागेन। यसमा सबै सुँगुरहरू एकैपट्टि लागे। स्कुलरलाई चाहिँ अरू जनावरको बीचमा आवश्यक कुरामा स्पष्टीकरण दिन पठाइयो। उसले भन्यो, कमरेडहरू हो, तपाईँहरू यो सोच्नै सक्नुहुन्न कि हामी सुँगुरहरू एकदम निस्वार्थ भएर र आफ्नो अधिकारको प्रयोग गरी यो काम गरिरहेका छौँ। खासमा त हामीमध्ये धेरै स्याउ र दुध दुवै मन पराउँदैनौँ। भन्नुहुन्छ भने मलाई त कति पनि मन पर्दैन, तर के गर्नु र? यसो गर्नुको हाम्रो एउटा मात्रै उद्देश्य छ, हाम्रो स्वास्थ्यको हिफाजत गर्नु। विज्ञानले पनि प्रमाणित गरिसकेको छ कि दुध र स्याउमा सुँगुरलाई अति आवश्यक पर्ने तत्त्वहरू रहेका हुन्छन्। कमरेडहरू हो, हामी सुँगुरहरूको काम भनेको दिमागले परिचालन हुने हो,
त्यसैले हाम्रो यस बस्तीको पुरै प्रबन्ध र सङ्गठन हामीले गर्नुपर्छ। दिनरात नभनी हामी तपाईँहरूकै भलाइका लागि काम गरिरहेका छौँ। तपाईँहरूकै लागि हो हामीले यी स्याउ पनि खानुपर्छ र दुध पनि पिउनुपर्छ। तपाईँहरूलाई थाहै होला, हामी सुँगुरहरू आफ्नो कर्तव्यबाट च्युत भयौँ भने जोन्स फेरि फर्केर आउन सक्छ। हो, ऊ पक्कै आउनेछ। स्कुलरले आफ्नो कुरालाई अझ प्रमाणित गर्न यताउति गर्दै र पुच्छरलाई पनि हल्लाउँदै जोडले भन्यो, यो निश्चय छ कमरेड हो, तपाईँहरूमध्ये कोही पनि जोन्सलाई फर्केर आएको देख्न चाहनुहुन्न हो कि होइन? ल भन्नुहोस् त। हो, यहाँनिर एउटा कुरा पक्कै पनि थियो कि कुनै पनि जनावर जोन्स फर्केर आएको देख्न चाहँदैनथे। स्कुलर अब यो नीति अपनाएर यसरी प्रस्तुत भयो कि कसैलाई पनि केही भन्ने आँट आएन। उनीहरूका लागि यो कुरा प्रष्टै छ कि यसभन्दा मुख्य कुरा त सुँगुरहरूको स्वास्थ्य नै अहिले जहिले पनि ठिक भइरहनु पर्यो, अनि अरू कुरा पनि पछि आउँछ। त्यसैले त्यहाँ कसैले पनि वादविवाद गर्नु आवश्यक ठानेनन् र दुध र स्याउ सुँगुरका लागि मात्र सुरक्षित राखिने भयो। यसरी परीक्षण टिम सम्पन्न भएको छ। तपाईँहरूलाई एनिमल फार्म कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। हवस् त, नमस्ते।